मैम तपाईँहरूले आज यहाँनिर नाली डाँडामा यो जुन प्रकारको एउटा जो बलात्कार भएका थिए है हाम्रा गिन्नी शर्मा है उहाँकै नाममा तपाईँहरूले यहाँनिर यो एउटा बिछोप जस्तै र उहाँको आत्मशान्तिको एउटा कार्यक्रम तपाईँले सम्पन्न गर्नुभयो है यसबारे तपाईँहरूको पक्षबाट केही जानकारी गराइदिनुहोस् सर्वप्रथम आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिका सदस्यहरू यहाँ भेला भएका छौँ यस कारणले कि हाम्रो गोर्खे चेली गिन्नी विश्वकर्माको जुन निर्मम हत्या भएको छ बलात्कार गरेपछि र यो एउटा भारत जस्तो गणतन्त्र देशमा गणतान्त्रिक रूपमा हिँड्न डुल्न नपाउने अनि यस्तो जघन्य हत्या जस्तो अपराधलाई लिएर जुन हाम्रो समाज अगाडि बढिरहेको छ त्यसको निम्ति चाहिँ हामी घोर भर्सना जनाउनको निम्ति हामी यहाँ भेला भएका छौँ घोर भर्सनासहित दोषीले सजाय पाउनुपर्छ भन्ने पनि हाम्रो माग छ अनि यति मात्र होइन हामी सम्पूर्ण नारी शक्ति गिन्नी विश्वकर्मा अनि उसको परिवारसँग हामी लागिपरेका छौँ प्रशासनले अवश्य पनि दोषीलाई समातेर उसलाई सजाय दिएको हुनुपर्छ भन्ने मागमा हामी उसको परिवारसित हामी सदैव रहनेछौँ अनि हामीले प्रशासनलाई पनि यो बिन्ती गरेका छौँ कि गिन्नी जस्तै असङ्ख्य हाम्रो गोर्खे चेलीहरू जहाँ पनि जान्छन् जहाँ पनि हिँडडुल गर्छन् स्वतन्त्र रूपमा उनीहरूले हिँड्नु पाउनुपर्छ र यसको निम्ति चाहिँ प्रशासनले पनि सुरक्षा प्रदान गरेको हुनुपर्छ भन्ने आज हामीले अपिल गरेका छौँ र यसको साथसाथै आज बलिदान दिवस रहेको कारणले गर्दा हामीले हाम्रा गोर्खाल्यान्डका शहीदहरूलाई पनि आज नमन गरौँ र उहाँहरूलाई पनि हामीले आजीवन हाम्रो हृदयमा बास गरिरहनेछ भन्ने हामीले प्रार्थना सँगसँगै एक दिन न एक दिन उहाँहरूको जुन चाहिँ त्याग छ जुन चाहिँ बलिदान छ र त्यो त्याग र बलिदानको अवश्यै कदर भएर हामीले गोर्खाल्यान्ड पाउनेछौँ भन्ने हामी दृढ विश्वास राखेका छौँ म्याम एउटा प्रश्न कि समाजमा यसरी हाम्रो समाजमा यसरी बलात्कार जस्तो यस्तो दुष्कर्महरू भइरहेको हामी सुन्छौँ है जताततै समयअनुसार भइरहेको नै हुन्छ है तपाईँ पनि एक महिला हुनुहुन्छ र यस घटना यस विषयमाथि पुरुष महिला दुवैले राख्नुपर्ने चेतना कस्तो होला तपाईँलाई कस्तो लाग्छ हजुर एकदमै राइट कुरो हो र यसमा चाहिँ अब हामीले हरेक माता पिता नै अब यसको लागि चाहिँ सजग हुन आवश्यक छ अनि हामीले हाम्रो छोरीहरूलाई मात्र होइन तर हाम्रो घरमा भएको छोराहरूलाई पनि यसको बलात्कार जस्तो एकदमै जघन्य अपराध अनि घिनलाग्दो कुकार्यको निम्ति चाहिँ हाम्रो छोराहरूलाई पनि हामीले एकदमै सतर्क गराउनु अनि कुन चाहिँ प्रकारको काम गर्दा राम्रो हुन्छ यस्तो घिनलाग्दो कुरादेखि कसरी हामी अलग बस्न सक्छौँ र हाम्रो छोरी चेलीहरूलाई बचाउन सक्छौँ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला चाहिँ प्रत्येक घरको आमा बाउ नै सजग हुनुपर्छ अनि प्रत्येक घरको आमा बाउले नै आफ्नो छोरालाई पनि अनि छोरीलाई पनि यसको विषयमा चाहिँ शिक्षा दिन अनिवार्य छ थ्याङ्क यू सो मच थ्याङ्क यू